फार्मेसी हामी सामान्य भाषामा बुझ्छौं एउटा औषधि पसल हो। समग्र रूपमा हामीले सबैले भन्ने शब्द, सबैले भन्दै आएको शब्द, तर त्योभन्दा माथि हामी कहिले पुग्न सक्छौं त? हामी को हौं वास्तविकमा? फार्मासिस्ट भनेको के हो, को हो भनेर हामीले बुझाउने आफूले आफैलाई हो। हामी स्वयं आफैले आफैलाई चिनाउन जान्नुपर्छ। कसैले आएर तपाई भनेको यो व्यक्ति हो भनेर भन्दैन। यहाँ स्वयं आफ्नो कुरा, आफ्नो प्रोफेसनको कुरा आफूले आफैलाई बुझाउन जान्नुपर्दछ। मेरो प्रोफेसनल माथि पुग्न सकेन, मेरो प्रोफेसनल ले पिकअप लिन सकेन, अरु प्रोफेसनलले यहाँसम्म पुग्यो, अरुको प्रोफेसनले यहाँसम्म छ, तर मेरो प्रोफेसनल अचम्म लाग्दछ भनेर हामी भन्छौं। तर त्यो अवस्थामा पुगाउने हाम्रो प्रोफेसनल को जिम्मेवार छ त? यहाँ अरु कोही जिम्मेवार छैन, स्वयं हामी छौं, आफू हो। हामीले कहिले भन्छौं हाम्रो प्रोफेसनल, मैले आफ्नो प्रोफेसनललाई माथि उकाल्नु छ, आफ्नो प्रोफेसनललाई यो उचाइसम्म लानु छ भनेर हामीले सोच्छौं त? सोच्दैनौं। हामी भन्छौं यो संघ छ, यो संगठन छ ले गर्छ नि, संगठन त होला, छ पनि, तर त्यो भन्दा अगाडि आफ्नो प्रोफेसनललाई माथि उकाल्ने काम आफै गर्नुपर्दछ। मलाई लाग्छ फार्मेसी पेशा न्यून हुनुको, फार्मेसी पेशा डोमिनेट हुनुको कारण चाहिँ स्वयं हामी आफू पनि छौं। कसरी हामी छौं त? नम्बर 1, हामी आफ्नो प्रोफेसनलाई जसले जे भन्दा पनि सहेर बस्ने गर्छौं, नम्बर 1। नम्बर 2, हाम्रो जुन फार्मेसी काउन्सिलले बकैदा लाइसेन्स दिने गर्दछ, त्यो लाइसेन्स हामीले अरूलाई दिने गर्छौं र परिणाम स्वरूप हामी डोमिनेट भइरहेका हुन्छौं। त्यो कसले दियो त लाइसेन्स? अरे आफ्नो मनमा सोच्नुस्, मैले दिएको छु लाइसेन्स र म स्वयं मेरो प्रोफेसनल प्रति म आफै डोमिनेट भएको छु। त्यसैले लाइसेन्स अरूलाई रेन्टमा दिने काम होइन, स्वयं आफै उद्यमी बनेर अरूलाई जागिरको सिर्जना गर्ने कोसिस गर्नुस्। त्यहाँनेर तपाई डोमिनेन्ट होइन, एउटा गर्वका साथ अगाडि बढ्नुहुनेछ। डाक्टरको कति मान्यता छ, आहा ल्याबको कस्तो मान्यता छ, हामी नर्स हेरौं कहाँ पुगिसके भन्छौं, तर हामीले कहिले सोचेका छौं म कहाँ पुगे, मेरो फार्मेसी प्रोफेसनल कहाँ पुग्यो? छैन। बस हामी चियो चर्चा र आफ्नो प्रोफेसनलकै बारेमा गफ गर्दै, चिया गफ खाँदैमा हामी सीमित रह्यौं। तर हामीले यो कहिल्यै भन्न सकेनौं कि मेरो प्रोफेसनलका लागि मैले के गर्न सक्छु। तपाई प्रत्येक फार्मेसीमा बस्नुहुन्छ, प्रत्येक हस्पिटलमा काम गर्ने हाम्रा साथीहरू छन्, तर कहिले हामीले सोचेका छौं हामीले एउटा एफ्रोन लाउनु पर्छ, आफ्नो स्कोप आफै बढाउनु पर्छ, हामी अरु प्रोफेसनल भन्दा पनि के कम र भनेर हामीले सोच्ने गरेका छौं? छैनौं। मात्र हामी त यो वर्गका मान्छे हौं, हामी त यो प्रोफेसनलमा छौं, हामीलाई त सरकारले हेप्यो, हामीलाई यस्तो गर्न खोज्यो, बस हामीले त यसले यो गरेन, यसले यो गर्नु पर्यो भनेर कुरा मात्र गरिरहन्छौं। तर स्वयं हामीले आवाज उठाउने, जहाँ जे अन्याय भइरहेको छ आफ्नो प्रोफेसनल फार्मेसी प्रति, हामी त्यहाँ आवाज कहिल्यै उठाउन सकेनौं। एउटा उदाहरण दिन चाहन्छु। एउटा नर्समा केही समस्या पर्दा कुनै ठाउँमा देशव्यापी आन्दोलन हुन्छ, डाक्टरको
आन्दोलन हुँदा देशव्यापी चाहिँ समर्थन हुन्छ, हरेक प्रोफेसनमा एक अर्काप्रति चाहिँ समर्थन भइरहेको हुन्छ भने फार्मेसीमा किन हुन सक्दैन? हामी आफैमा कमजोर छौँ, हामी आफूले आफ्नो प्रोफेसनल आफै हेपिरहेका छौँ। कहिले हामी भन्ने गर्छौँ, हु आर यु, आई एम द फार्मासिस्ट। हामी भन्न सक्दैनौँ, किन? हामीलाई लाज लाग्छ। त्यसैले म प्रत्येकलाई भन्ने गर्छु र प्रत्येकलाई भन्ने पनि गरेको छु र भन्दै पनि छु, आफ्नो प्रोफेसनल प्रति आफै सचेत हुनुहोस्। आफ्नो प्रोफेसनलाई माथि उकाल्ने आफै गर्नुहोस्। आज भोलिको दिनमा यस्तो होस् भन्ने गरिन्छ नि, सिंगल पावर इज ग्रेटर देन ह्युज पावर। पावर भनेको एउटा मात्र सीमित, एक व्यक्तिमा यस्तो पावर हुन्छ जसले पुरै विश्वव्यापी हल्लाउन सक्छ। खै त हामी फार्मेसी साथीहरू? आफ्नो उद्यमी बन्नुहोस्, आफ्ना लागि आफै काम गर्नुहोस्, अरूको भरमा नगर्नुहोस्। आफ्नो मोल अरूसँग तुलना नगर्नुहोस्, हामी पनि के कम भनेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। धेरै कठिनाइहरू त आउँछन्, तर आफ्नो प्रोफेसनल प्रति हामी फार्मेसी पेसाकर्मी साथीहरूले के बुझिदिनु पर्यो भने, आफ्नो हकितका लागि आफै लड्ने प्रयास गरौँ। भोलिको दिनमा हाम्रा साथीहरू, हाम्रा सङ्गठन त छन्, तर सकेसम्म पहिले आफ्नो समस्या आफै समाधान गर्ने कोसिस गरौँ। मलाई यस्तो गर्यो, हाम्रो प्रोफेसनल डाउन गयो, हाम्रो प्रोफेसनलको कुनै पनि चाहिँ हाम्रो यस्तो भएन, हामीले यहाँ सिट कम खुल्यो, हाम्रो लोकसेवा भएन, हाम्रो यो बन्द भएन। तर हाम्रो कहाँनिर समस्या छ त भन्दाखेरिमा हामी स्वयं आफैमा समस्या छौँ। हामी भन्न सकौँ न, कुनै ठाउँमा लो स्केलमा हामी काम गर्छौँ भने हामी काम गर्न सक्दैनौँ भनेर आवाज उठाउँ। एक दिन हामी यस्तो अवस्थामा पुग्न सक्छौँ त? सायद सक्छौँ या सक्दैनौँ, तर एक दिन एउटा कुनै ठाउँमा समस्या आउँदा, कुनै अथवा फार्मेसी प्रोफेसनल प्रति आउँदा देशव्यापी रूपमा 1 घण्टाका लागि पनि बन्द गरौँ त, एक दिनका लागि पनि बन्द गरेर देखाउँ त आफ्नो फार्मेसी, हस्पिटल, क्लिनिक। ठाउँको ठाउँ त्यहाँ माग पुरा हुने गर्दछ। म एक दिन पनि होइन, 1 सेकेन्ड पनि बन्द गर्नुहोस् त, कति हुन्छ त्यहाँ समस्याहरू। उपचार त 1 दिन उपचार, 2 दिन उपचार त नपाउला, तर 1 सेकेन्ड पनि औषधि पाएन भनेपछि त्यहाँ कस्तो होला त बिरामीप्रति। हामी यस्तो संवेदनशील फार्मासिस्टहरू भएर पनि किन हेपिरहेका छौँ त? कसैले सोच्न सकेको छैन। र आजबाट हामी के निर्णय लियौँ भने, आफ्नो प्रोफेसनल प्रति हामी आफै सचेत हुन सिकौँ। आफ्नो प्रोफेसनल प्रति हामी आफै दृढताका साथ लड्न सिकौँ। जय फार्मेसी।